सूचना को आधार न्यूज नेपाल को समाचार। चैत 28 गते हुने संविधान सभा निर्वाचनका लागि निर्वाचन आयोगले आफ्नो तयारी अन्तिम चरणमा पुर्याएको जनाएको छ। निर्वाचन आयोगले आज आयोगको सूचना केन्द्रमा पत्रकार सम्मेलन गरी निर्वाचनका लागि प्रत्यक्षतर्फ 2,04,00,000 मतपत्र छापिएको जानकारी गरायो। समानुपातिकका लागि भने आयोगले 2,08,00,000 मतपत्र छापेको जनाएको छ। आयोगका अनुसार चैत 20 गतेसम्म सबै क्षेत्रमा मतपत्र पुग्ने भएको छ। पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता लक्ष्मण प्रसाद भट्टराईले एउटा मतदान केन्द्रमा 5-13 कर्मचारी खटाइएको र कर्मचारीलाई सहयोग गर्न अधिराज्यभर 3 दिनका लागि 1,08,000 स्वयंसेवक परिचालन गरिएको जानकारी गराउनुभयो। निर्वाचनका लागि दर्ता भएका 74 दल मध्ये समानुपातिक तर्फ 54 दलले बन्द सूची पेश गरेका छन्, जसमा उम्मेद्वारहरूको संख्या 6,000 रहेको छ। त्यसै गरी पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गत दलका तर्फबाट 3,131 र स्वतन्त्र तर्फबाट 813 गरी कुल 3,947 जना रहेका छन्। सञ्जीव बगाले, ANA.com.np। सूचनाको आधार न्यूज नेपालको समाचार।